Hello and welcome to my another video. अनि चाहिँ आज चाहिँ म जादै छु कपाल काट्नलाई मैले चिनेको एकजना दाइको कपाल हेयर सलुन भन्नु न यो सलुन छ अनि चाहिँ हामी चाहिँ म चाहिँ त्यहाँ जादै छु कपाल काट्नलाई स्टे ट्युन अनि चाहिँ आज चाहिँ म त्यहाँ मिलन दाइको हेयर सलुनमा गएर कपाल हेयरस्टाइल होइन हल्का हेयरस्टाइल दाढी पनि हल्का हल्का लामो लामो छ हल्का ट्रिम गर्ने कपाल काट्ने अनि चाहिँ देखाउँछु दाइको I'm from Milan. I go. Milan. I go. Possible no bakkar hai. Brothers, send that. Brother, अब हेयर कट सुरु है दाइको पसलमा आयो ब्रदर्स दाइको हाकिमचोक एड्रेस भनिदिउँलाई हाकिमचोक पोर्सन कलेज जाने बाटो ब्रदर्स अनि चाहिँ अब फर्स्ट टाइम हो भाइ कपाल काट्न आएको है फर्स्ट टाइम एक्सपीरियन्स अनि चाहिँ ल एन्जॉय I'm going to go to the house.
Bali got one in the area. Banda, honest. Blogger, mind for it. I'm going to go to blogger. And Billy Sagan, not the ring. Billy Sagan, not the ring. This is here. Salam, sir. Are you going to post it? I'm going to post it. What is the answer? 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 What is the Hey, how are you? Fine. You're a soft bed, a record cutting by you, right? You're not a good video. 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 So, last time I got to wax it, it's a jelly. It's a tattoo, it's a cycle, it's a large number. It's a top of it. I recommend this brother's father shop. Say you say Akim Chopada, Boston College, Jani, and Bidasa. I'm a million like you. I don't know what you are. I come on for in it, probably. Like or him? Most of my manchilla tested. I'm cutting on there. Cut. I'm saying I'm going to die. I'm going to die. I'm going ल अब मिलन दाइ र म चाहिँ चाहन निस्किने दाइको पसल चाहिँ यो हाकिम चोक आदि अगाडि हो त्यहाँबाट चाहिँ यो चाहिँ ब्रदर्स बार्बर शप है अनि चाहिँ यहाँ छ पसल अब पछि निस्किन्छ नि त अब ट्रेनिङ गर्छ पछि निस्किन्छ ट्रेनिङ पछि न ल जान्न के हो ल अब चाहिँ म हेयर स्टाइल गरेर हैन दाइले कपाल काटिन भयो हाम्रो बवाल भयो है मतलब यो च्यानल त बनाथे न मैले कपाल हैन मतलब की काटे सी स्वाति काटनी तर राम्रो देखियो मलाई मलाई टाइम देखियो हुन्छ एक्ट हाल्छ ट्याक्क कस्तो बनाउनु हुन्छ न पर्छ ठ्याक्क आज दामी भिडियो बनाउनु तिमीलाई अनि चाहिँ हाम्रो यो यो आर्ट को यो हेयर आर्ट को आर्टिस्ट चाहिँ हाम्रो दाइ यस्तो गर्नु पर्छ यस्तो यस्तो है
दाई पनि मैथाईमा आउनुहुन्छ है मेरो चेला हो भने मेरो गुरु एक हिसाबले चेला नै हो ल थ्याङ्क यू दाई ल मेरो स्टाइल भयो राम्रो ब्रदर्स हाकिम चोक है सबैजना आउनु राम्रो छ है मैले मतलब आफ्नो दाईको भएर मात्र भने होइन कि राम्रै छ होइन फ्रेन्डली हुन्छ दाई अवश्य पनि यो भिडियो हेरेर जसतिर पनि आइदिनु होला मैले चिनेको साथीभाइहरू चाहिँ न त मैले चिनेको साथीभाइहरू आउनु पनि हुनुहुन्छ होला कोही कोही चाहिँ अरू पनि आइदिनु होला म अब चाहिँ साइकलमा जाने बेलामा के अरे रेकर्ड गर्दिनँ अब चाहिँ घर जान हो फेरि ट्रेनिङ सेन्टर जान बाई मैले भर्खर कपाल काटेर आएको है मम्मी यति सानो बनाउँदा नि अझै लामो भयो अरे कपाल है मम्मी कस्तो छ कपाल कति भयो मेरो कपाल के कपाल काटेको त्यस्तो खालि धर्का धर्का पारेर अनि त्यहाँ अलिक छोटो काटेर आइजाऊ न खालि लामो काटेर आउँछ भुत्तालुलाई यस्तो कपाल काट्दाखेरि यस्तो छ यति सानो कपाल काट्दा नि भएन के यत्रो लामो के रहेको त कपाल कहिले त पैसा लगाएर कहिले त कपाल छोटो काटेर आउने होइन खालि लामो कपाल काट्ने मान्छे नि धनी भयो